को विद्यमान दलाल तथा नोकरशाही प्रतिवादी राज्य सत्ता विरुद्ध वैज्ञानिक समाजवादी कार्यक्रम प्रगतिशील उपलब्धिहरूको रक्षा गर्दै कमजोरी सच्याउन संविधानको समाजवादी गुणहरू एवं अझ अधिकार सम्पन्न स्थानीय सरकारका लागि स्थानीय वर्ग सङ्घर्ष उत्थानको कार्ययोजनासहित नेकपा माओवादी केन्द्रको आफ्नो महाधिवेशन सफलतापूर्वक सम्पन्न गरियो। 075 फागुन 1, 2 र 3 गते काठमाडौँमा सम्पन्न महाधिवेशनका निर्णयहरू र त्यस लगतै फागुन 26 र 27 गते पुटबलमा बसेको केन्द्रीय समितिका समिति बैठकका निर्णयहरू सार्वजनिक गर्न पत्रकार सम्मेलन मार्फत यो विज्ञप्ति जारी गरिएको छ। त्यस्तै संविधानको असंलग्न पराष्ट्र नीति विरोधी इन्डो पेसिफिक कमानमा नेपाल सरकारको संलग्नता सरकार सिगेराउ सहमतिद्वारा उत्पन्न भगवान मधेसी विखण्डनको हरकत एवं विप्लव नेकपा विरुद्ध फासीवादी प्रतिबन्धबारे यसै साथ पार्टीको धारणा स्पष्ट गर्दछौँ। एकमा वैचारिक क्रान्तिकार दिशाबारे क महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदन गहन छलफल गरी परिमार्जनसहित स्वीकृत गरियो। त्यसअनुसार विचार निर्माणमा मार्क्सवाद लेनिनवाद माओवादप्रति दृढ प्रतिबद्धता जाहेर गर्दै नेपाली विशिष्टतामा मार्क्सवादको विकास गर्ने नेतृत्व निर्माणमा सर्वहारा रूपान्तरणका लागि त्यागको दर्शन अर्थरान्ति कार्यक्रममा चरणबद्ध समाजवादको कार्यक्रम राज्य सत्तामा गोर्खाली अन्तर्राष्ट्रवाद र दलाल तथा नोकरशाहीको विवाद विरुद्ध श्रमिक वर्ग जाति क्षेत्र महिलाको संयुक्त राज्य सत्ता निर्माण तथा समाजवादी राष्ट्रिय एकीकरण र वर्ग सङ्घर्षमा महान जनविद्रोहको रणनीति अन्तर्गत मुख्यत सडक आन्दोलन र निर्वाचन उपयोगको कार्यनीति निश्चित गरियो। यसै कार्यदिशामा आधारित रहेर पार्टीले वित्तीय साम्राज्यवाद तथा भारतीय विस्तारवाद र घरेलु प्रतिक्रियावाद उन्मूलन गरी राष्ट्रिय स्वाधीनता र समाजवाद स्थापित गर्ने सङ्घर्ष जारी राख्नेछ। नेपाली कम्युनिस्ट आन्दोलनमा माओवाद र माओ विचारधारा अख्तियार गरिरहेका विभिन्न पार्टीहरूसँग रान्तिक एवं सामरिक कार्यदिशा सङ्घर्षको परिस्थिति र स्वरूप तथा निर्वाचन उपयोगबारे महान बहस आयोजना गर्दै शक्तिशाली कम्युनिस्ट पार्टी निर्माणको दिशामा अथक पहल गर्ने नीति निश्चित गरियो। ग नेपाली काङ्ग्रेस र संसदवादी नेकपा बिच नाममा अन्तर्बाहेक वस्तुगत चरित्रमा किञ्चित भिन्नता नरहेको तर प्रतिपक्षमा हुनुको कारण काङ्ग्रेसलाई उदार पुँजीवादी तथा सत्तापक्ष नेकपालाई अनुदार पुँजीवादी विश्लेषण गरिएको छ। यो सङ्गठनबारे पढिराख्न नपर्ला। तिनको इन्डो पेसिफिक कमानमा संलग्नता र सरकार सिकेराको सहमतिको विखण्डनकारी प्रावधान खारेज गरियोस् भनेर हाम्रो महाधिवेशनले माग गरेको छ। के पार्टी केन्द्रीय समितिले संसदवादी नेकपा अध्यक्ष तथा प्रधानमन्त्री खड्गो ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले साम्राज्यवादी अमेरिकाको 500 मिलियन डलरमा लोभिएर इन्डो पेसिफिक सैन्य कमानको अध्यक्षता स्वीकार गरेको एवं स्वतन्त्र मधेस गठबन्धनलाई वैधानिकता दिई सङ्घीय गणतन्त्र नेपाल विभाजनका लागि जनमत सङ्ग्रह जस्ता देशद्रोही सहमति गरेका छन्। सरकारको यस्तो हरकतले वैधानिक रूपमै देश विघटन र नेपाललाई च्याङ्काइसेकालीन चिनिया स्थितितर्फ धकेलेको छ। अफगानिस्तानलाई अड्डा बनाएर सोभियतसँग उखेलेको पृष्ठभूमिमा इन्डो पेसिफिक कमानको अध्यक्षता र 500 मिलियन डलर घुसमा लोभ्याएर छिमेकी चिन र भारत विरुद्ध अर्को अफगानिस्तान खडा गर्ने साम्राज्यवादी रणनीतिमा संसदवादी नेकपा सरकारले घुँडा टेक्न पुगेको छ। ओली प्रचण्ड सरकार असंलग्न परराष्ट्र नीतिमा आधारित संविधानको ठाडै खिलाफमा गएका छन्। अत नेपालको राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा एवं सार्वभौम शान्तिका लागि ओली प्रचण्ड सरकारको राष्ट्रिय आत्मसमर्पणता विरुद्ध जुट्न देशभक्त एवं क्रान्तिकारी जनसमुदायमा नेकपा माओवादी केन्द्र जोडदार आह्वान गर्दछ। 4 विप्लव नेकपा विरुद्धको प्रतिबन्ध तत्काल खारेज गरियोस्। क नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा विरुद्ध ओली प्रचण्ड सरकारको फाँसीवादी प्रतिबन्ध किमार्थ देश र जनताको हितमा हुन सक्दैन। त्यस प्रकारको प्रतिबन्ध खारेज गरी वार्ताद्वारा अग्रगामी समाधान खोज्न सरकार समक्ष हाम्रो पार्टी आग्रह गर्छ। साथै विप्लव नेकपाका कमरेडहरू समेतले लडेर ल्याएको गणतन्त्रको रक्षा गर्दै यसलाई समाजवादी गणतन्त्रमा बदल्न विद्यमान परिस्थितिमा वार्ता र शान्तिपूर्ण राजनीति जरुरी छ। अत वार्ता र शान्तिपूर्ण राजनीतिका लागि विप्लव नेकपालाई हाम्रो पार्टी गम्भीर अनुरोध गर्छ। अन्त्यमा इन्डो पेसिफिक सैन्य कमानको अध्यक्षता स्वीकार गर्ने तर 500 मिलियन डलरको लोभ खतरनाक होली वाइन प्रकरण गणतन्त्र नेपाल विखण्डनका लागि जनमत सङ्ग्रह र स्वतन्त्र मधेसलाई वैधानिकता नागरिकता ऐन संशोधन विधेयकद्वारा थरुवान मधेसका परम्परागत नेपाली नागरिकलाई अल्पमत बनाउने तथा विप्लव नेकपा विरुद्ध प्रतिबन्ध जस्ता खडगोली प्रचण्ड सरकारका जघन्य कदमहरू एउटै श्रृङ्खलामा देखिन्छन्।
सरकारका यी कदमहरूले जनयुद्धकालीन चीनको समय राष्ट्रिय आत्मसमर्पणवादी गद्दार च्याङ्गाइसेक र विस्तारवादका दलाल रेन्डुक दोर्जेको पुनरावृत्ति गर्दैछ। परिणाम नेपाललाई अफगानिस्तानको नियतिमा धकेल्दैछ। त्यसको प्रतिरोधमा संसदवादी नेकपा सरकारलाई आफ्ना जघन्य कदमहरू यथाशीघ्र खारेज गराउन र स्थानीय वर्ग सङ्घर्ष उठानका लागि नेकपा माओवादी केन्द्र सङ्घीय तथा सात प्रदेश गरी आठ राजधानी हडतालको तयारीमा केन्द्रित हुँदै छ महिने सङ्गठन विस्तार तथा जनसम्बन्ध सुदृढीकरण अभियान सञ्चालनको कार्यजना यसै साथ अनुरोध छ। अब पत्रकार साथीहरूको प्रश्नहरू भएमा हामी जवाफ गर्नेछौँ।